हामीले के पढ्यौँ एलोकेसन पनि पढिसक्यौँ। अब हामीले के पढ्छौँ रिभर्सल अफ इम्पेयरमेन्ट। अब रिभर्सल अफ इम्पेयरमेन्ट भनेको के हो त भने हामीले अघि इन्डिकेसनहरू पढ्यौँ इम्पेयरमेन्टको भनेपछि विभिन्न इन्सिडेन्टहरू इभेन्टहरूले गर्दा के भयो हामीसँग भएको सम्पत्तिको भ्याल्यु घट्यो भन्यो। तर घटनाहरू सधैँ इभेन्टहरू सधैँ एउटै खाले हुँदैनन्, सधैँ अनफेभरेबल हुन्छन्, सधैँ इम्प्रुभमेन्ट गराउने खालको हुँदैनन्। कहिलेकाहीँ चाहिँ के हुन्छ रिभर्सल गराउने खाले पनि हुनसक्छन्, इभेन्टहरू राम्रो पनि हुनसक्छ हामीले प्रिडिक्ट गर्यो भन्दा। भने त्यस्तो केसमा के हुन्छ भने रिकभरेबल एमाउन्ट क्यालकुलेट गरिन्छ र त्यो एमाउन्ट चाहिँ यदि क्यारिङ एमाउन्ट हामीले अहिले जुन आफ्टर इम्पेयरमेन्टको जुन क्यारिङ एमाउन्ट भन्दा बढी छ भने चाहिँ रिभर्सल गर्न मिल्छ भन्छ। र रिभर्सलको अब सर्टेन रेस्ट्रिक्सनहरू छन्। अब जति पायो जति रिभर्सल भयो जति एमाउन्ट बढ्यो त्यो सबै रिभर्सल गर्न पाउँछ भन्ने हो कि होइन होइन। अब त्यसको पनि उसले रेस्ट्रिक्सनहरू दिएको छ, कसरी क्यालकुलेसन गर्ने कसरी गर्ने भनेर भनेको छ, त्यो पढ्छौँ हामीले होइन। अब रिभर्सल गर्दाखेरि सुरुमा ट्रिटमेन्ट के हुन्छ त भने चाहिँ रिभर्सल गर्दाखेरि जति एमाउन्ट रिभर्सल गर्यो त्यसलाई हामीले पिएलमा इन्कम लेख्छौँ। तर चाहिँ यदि जुन एसेटको पहिला इम्पेयरमेन्ट चार्ज गर्दाखेरि रिभेलेसन सरप्लसबाट इम्पेयरमेन्ट लस घटाएको छ भने चाहिँ रिभेलेसन सरप्लसमा इम्पेयरमेन्ट लस चार्ज गरेको छ भने त्यो चार्ज गरे जति एमाउन्ट सुरुमा रिभेलेसन सरप्लसमै क्रेडिट हुन्छ, जति एमाउन्ट पहिला घटाएको थियो भने चाहिँ होइन। त्योभन्दा पनि यदि बढी छ भने त्योभन्दा बढी भएको एमाउन्ट चाहिँ त्यसपछि बल्ल प्रफिट एन्ड लसमा आउँछ भन्छ होइन। अनि अर्को चाहिँ के भन्छ, अर्को कन्डिसन के छ भने हामीले रिभर्सल गरेपछिको जुन एसेटको भ्याल्यु आउँछ नि त्यो एसेटको भ्याल्यु चाहिँ यदि त्यो एसेटमा पहिला इम्पेयरमेन्ट नभएको भए होइन त्यो एसेटको अहिले डिप्रिसिएसन पछिको भ्याल्यु जति हुन्थ्यो त्यो भ्याल्यु भन्दा आफ्टर रिभर्सल अफ द इम्पेयरमेन्टको आउने जुन एसेटको भ्याल्यु छ त्यो चाहिँ बढी हुनुहुन्न भन्छ अहिले। यसको हामी इक्जाम्पल गरेर हेर्छौँ होइन एकछिनपछि। त्यसपछि अर्को पोइन्टमा जाऊँ। उसले अर्को के भन्छ भने डिप्रिसिएसन चाहिँ रिभर्सल गरिसकेपछि जुन क्यारिङ एमाउन्ट आउँछ त्यो क्यारिङ एमाउन्टको बेसिसमा डिप्रिसिएसन चार्ज गर्नुपर्छ भन्छ। अनि अर्को भनेको छ एक्सेप्सन छ रिभर्सलको हामीले जेनरली अरू एसेटमा भयो भने गुडविलको इम्पेयरमेन्ट चाहिँ कहिले पनि रिभर्सल हुँदैन, किनभने आइएस 38 इन्टेन्जिबल एसेटले के हुन्छ इन्टरनल्ली जेनेरेट गुडविललाई हामीले बुक्स अफ एकाउन्टमा रिकगनाइज गर्नुहुन्न, उहाँले पर्चेज बिजनेस कम्बिनेसनको गुडविल मात्र रिकगनाइज गर्नुपर्छ भन्छ। यदि हामीले पहिला होइन अब कन्डिसनहरू इभेन्टहरू नराम्रो भएर के गरिसक्यो भने त्यो गुडविल राइट अफ गरिसकेका हुन्छौँ, अब कन्डिसन नयाँ भयो होइन नयाँ आयो फेभरेबल आयो भने त त्यो त इन्टरनली जेनेरेट जस्तो हुन्छ कि त्यो पहिलाको रिभर्सल कन्डिसनहरू अब इभेन्टहरू रिभर्सल नभएर होइन त्यो इन्टरनली जेनेरेट कन्सिडर हुन्छ। त्यही भएर त्यो चाहिँ नयाँ रिभर्सल हुनेलाई चाहिँ इन्टरनली जेनेरेट गुडविल कन्सिडर हुन्छ अनि त्यही भएर यसलाई रिभर्सल गुडविलको रिभर्सल गर्नुहुन्न भन्छ। यसको पनि हामी इक्जाम्पल हेरौँ। इक्जाम्पल एक्सेलमा पनि छ जस्तो लाग्छ। PNS Limited purchased a non-current asset on 1st Shravan 2071 at a cost of NPR 3 लाख भनेपछि 1st Shravan 2071 मा कतिमा किन्यो 3 लाखमा किन्यो। एट दैट डेट द एसेट had an estimated useful life of 10 years भनेपछि 10 वर्षको युजफुल लाइफ रहेछ भनेपछि पर इयर कति भयो डिप्रिसिएसन 30,000 भयो होइन। The company does not revalue this type of asset but account for it on the basis of depreciated historical cost भनेपछि रिभ्याल्यु गर्दाखेरि रिभ्याल्यु हुँदैन भनेको छ र डिप्रिसिएटेड हिस्टोरिकल कस्टको बेसिसमा रिकगनाइज हुन्छ भनेको छ। एट असार 2073 भनेपछि 2 वर्षपछि द एसेट वाज सब्जेक्ट टु एन इम्पेयरमेन्ट रिभ्यू एन्ड ह्याड अ रिकभरेबल एमाउन्ट अफ NPR 1,60,000। त्यति बेला रिकभरेबल एमाउन्ट चाहिँ कति थियो 1,60,000 थियो भने। अनि फेरि एट 31st असार 2076 कति वर्षपछि 5 इयर्स पछि हो सुरुबाट किनेको पछि 7 हो। द सर्कमस्टेन्सेस which caused the original impairment to be recognized have reversed and are no longer applicable with the result recoverable amount is NPR 4 लाख हो हैन is now है 4 लाख हो। डिटरमाइन द इम्प्याक्ट अन द फाइनेन्शियल स्टेटमेन्ट अफ टु रिभ्युज भने हैन। अब दुईटा डेटमा चाहिँ के हुन्छ त इम्प्याक्ट भने। अब सुरुमा हामी के हेरौँ
31 असार 2073 यति बेला क्यारिङ एमाउन्ट क्यालकुलेट गरौँ हैन त्यो एसेटको कस्ट कति थियो 3 लाख थियो हैन युजफुल लाइफ 10 इयर्स थियो भनेपछि डिप्रिसिएसन पर एनम कति हुन्छ त 30,000 भनेपछि हामीले 2 वर्ष युज गर्यौं भनेपछि अहिले हाम्रो क्यारिङ एमाउन्ट चाहिँ कति हुन्छ के पर्चेज कस्ट माइनस डिप्रिसिएसन पर इयर इन्टु नम्बर अफ लाइफ युज्ड हैन भनेपछि कति भयो 2,40,000 भयो क्यारिङ एमाउन्ट तर रिकभरेबल एमाउन्ट चाहिँ यसको कति छ त अहिले क्वेशनले नै दिएछ हामीले क्यालकुलेट गर्नु परेन कति छ 1,60,000 छ लेख्छ है भनेपछि क्यारिङ एमाउन्ट भन्दा रिकभरेबल एमाउन्ट चाहिँ कति भयो कम भयो भनेपछि अब के भयो इम्पेयरमेन्ट लस कति आयो त भनेपछि क्यारिङ एमाउन्ट माइनस रिकभरेबल एमाउन्ट 80,000 चाहिँ के आयो इम्पेयरमेन्ट लस आयो हैन भनेपछि अब न्यू क्यारिङ एमाउन्ट चाहिँ कति हुन्छ त्यो डेटमा पुरानो क्यारिङ एमाउन्ट माइनस इम्पेयरमेन्ट लस हैन भनेपछि अब यसपछि डिप्रिसिएसन चाहिँ कति लाग्छ त परेन अब रिमेनिङ युजफुल लाइफ कति हो 10 वर्षको भनेपछि 2 वर्ष युज भइसक्यो भनेपछि 8 हो 8 इयर्स हो डिप्रिसिएसन पर एनम चाहिँ कति हुन्छ हैन 20,000 भयो अब एट 31 असारको भयो हैन अब के भयो एट 2073 को भयो अब एट 31 असार 31 असार 2076 मा जाम हैन भनेपछि 7 क्यारिङ एमाउन्ट चाहिँ कति हुन्छ यति बेला इम्पेयरमेन्ट भइसकेपछि क्यारिङ एमाउन्ट कति थियो 1,06,000 थियो युजफुल लाइफ 8 इयर्स थियो डिप्रिसिएसन पर एमाउन्ट 20,000 थियो भने 73 बाट 76 सम्म 3 इयर्स भयो भनेपछि क्यारिङ एमाउन्ट चाहिँ त्यति बेलाको क्यारिङ एमाउन्ट माइनस डिप्रिसिएसन पर इयर इन्टु इम्पेयरमेन्ट टेस्टिङ भइसकेपछि कति वर्ष डिप्रिसिएसन युज भयो एसेट 3 वर्ष हो भने 1 लाख चाहिँ के भयो क्यारिङ एमाउन्ट अब रिकभरेबल एमाउन्ट चाहिँ कति भयो त्यति बेला रिभर्सलले गर्दाखेरि कति भयो 4 लाख भयो भन्छ उले हैन 4 लाख भयो भनेपछि कतिले बढेछ त भनेर 3 लाख अब हामीले के यो 3 लाखले गएर सिधै एसेटको भ्यालु बढाएर 3 लाख चाहिँ हामीले के रे एसेट एकाउन्ट डेबिट 3 लाख अनि 2PL भनेर इन्कम भनेर हामीले के 3 लाख इम्पेयरमेन्टलाई रिभर्सल गर्न सक्दैनौं किनभने फर्स्ट हामीले यदि यो एसेटको पहिला इम्पेयरमेन्ट नभएको भए अहिलेको यो डेटमा डिप्रिसिएटेड हिस्टोरिकल कस्ट कति हुन्थ्यो भनेर क्याल्कुलेसन गर्नु छ हैन टेस्टिङ गरौँ हैन हामी सुरुमा कस्ट कति छ 1 लाख हो 3 लाख हो युजफुल लाइफ कति भनेको थिए यदि इम्पेयरमेन्ट केही पनि नभएको भए हाम्रो अहिले कति हुन्छ निकाल्ला छ हैन 10 इयर्स भनेको चाहिँ डिप्रिसिएसन पर एनम लेखे मैले सर्टकटमा लेखे हैन भयो हैन अनि यो भएपछि कति वर्ष युज गर्यौं हामीले 5 इयर्स युज गर्यौं भने अहिले क्यारिङ एमाउन्ट एट 31 असार 2076 मा कति हुन्थ्यो त भनेपछि माइनस डिप्रिसिएसन पर इयर इन्टु 5 इयर भने कति हुन्थ्यो 1,50,000 हुन्थ्यो अब हामीले यो रिभर्सल गर्दाखेरि
त्यहाँ अघिको उसमा पोइन्टमा के भने भने यो रिभर्सल गर्दाखेरि जुन इम्पेयरमेन्ट रिभर्सल गर्दाखेरि चाहिँ म्याक्सिमम अहिले रिभर्सल गर्न चाहिँ हामीले एसेटको भ्यालु चाहिँ 1,50,000 सम्म मात्र गर्न पाउँछौँ भन्ने, योभन्दा बढी गर्न पाउँदैन भनेको छ। अनि भनेपछि हाम्रो अहिलेको भ्यालु चाहिँ कति छ, बुक्स अफ एकाउन्टमा कति छ, 1 लाख छ। भनेपछि रिभर्सल एलाउबल म्याक्सिमम हामीले इम्पेयरमेन्ट रिभर्सल चाहिँ कति पाउने रहेछौँ, 50,000 पाउने रहेछौँ। भनेपछि रिकभरेबल एमाउन्ट 4 लाख भयो भने रिकभरेबल एमाउन्ट हाम्रो करेन्ट क्यारिङ एमाउन्ट भन्दा 3 लाख बढी भयो भने हामीले रिभर्सल म्याक्सिमम कति गर्न पाउँछौँ, 5 लाख 50,000 गर्न पाउँछौँ। भनेपछि एसेट एकाउन्ट डेबिट टु पिएल एकाउन्ट इन्कममा चाहिँ 50,000 मात्र जाने भयो हाम्रो। यही भन्नु खोजेँ अघिको पोइन्टले। यो इक्जाम्पल पनि भयो। थ्याङ्क यू। यदि तपाईँले केही क्वेरी छ भने चाहिँ यो लिङ्क छ pnssolution.com को, त्यहाँ क्वेसन सोध्ने हामीले डिस्कसन प्यानल भन्ने छ, त्यहाँ गएर तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। थ्याङ्क यू।